आफ्नोपन आफ्नै पहिचान हो। सबल नेपालको अभियान यो आफ्नोपन आफ्नै पहिचान हो। सबल नेपालको अभियान यो। गोर्खा FM 93 मेगाहर्ज। हो मेरो जिन्दगी ढुङ्गामा लेखिएको अक्षर होइन, पहरामा कुदिएको चित्र पनि होइन। यो त बालुवामा लेखिएको अक्षर जस्तै हो, जो छिनभरमै नदीका लहरमा हराउँछ। मेरा सपनाहरू नदीमा उठेका तरङ्ग जस्तै हुन्, जसलाई फेरि अर्को नयाँ तरङ्गले निलिदिन्छ। साहित्यकार टङ्क भट्टराईका साथमा साहित्यिक कार्यक्रम सम्बोधन हरेक बिहिबार बिहान 9 बजेदेखि 10 बजेसम्म गोर्खा FM 93 मेगाहर्जमा। निशब्द शैयाबाट शब्दै शब्दैको समुद्रमा, अक्षर अक्षरको सागरमा जब फ्याँकिन्छु, म आवाज निरावाज गुनगुनाउन थाल्छु। माझी झैँ माझीहरू मेरा आवाजमा लय थपिदिन्छन् र आवाज कविता बन्छन्। मेरा कविता माझीले गाइदिए पुग्छ। बाटो खोज्दा खोज्दै यात्रामा हराएर जब सुस्केरी नपुग्छु, जराको सिरानी लिएर घसिने दिदीहरू मेरा सुस्केरामा भाव थपिदिन्छन् र सुस्केरा कविता बन्छन्। मेरा कविता घसिनेले गाए पुग्छ। कर्म खोज्दा खोज्दै असारको हिलोमा जब छाँद हाल्न पुग्छु गर्वले, बाउसेहरू मेरो गर्वमा आत्मा थपिदिन्छन् र आत्मा कविता बन्छन्। मेरा कविता बाउसेले गाए पुग्छ। बिरहको बस्तीबाट उपकारको दियो खोज्दै जब हिमालका पाउमुनि आँखाहरू नाच्दै हुन्छन्, हिमाल मेरो बिरहमा स्निग्धता थपिदिन्छन् र स्निग्धता कविता बन्छन्। मेरो कविता हिमालले गाए पुग्छ। नमस्कार, म टङ्क भट्टराई। कवि त्रिभुवन चन्द्र वाग्लेको यो कवितासँगै आजको साहित्यिक कार्यक्रमको दैलो घरे मैले। आफ्नोपन आफ्नै पहिचान सबल नेपाल हाम्रो अभियान गोर्खा एफएमको उद्घोषका साथ तपाईँलाई यो बिहानी अभिवादन। गोर्खा एफएम 93 मेगाहर्जमा साहित्यिक कार्यक्रम सम्बोधन लिएर तपाईँ समक्ष म फेरि हाजिर भएको छु। यतिखेर मलाई प्रविधि संयोजनमा साथ दिइरहनु भएको छ लक्ष्मण लम्सालले। यो शब्दहरूको बाटिका हो, शब्दहरूको जादुगरी संसार हो। अबको 1 घण्टा हामी स्रष्टासँग रमाउँछौँ तपाईँसँग हरेक बिहिबार बिहान 9 बजेदेखि 10 बजेसम्म। प्रिय श्रोता, यो कार्यक्रम तपाईँले www.live.gorkhafm.com मा सुनेर .com मा विश्वभरि नै पनि सुन्न सक्नुहुनेछ। अघिल्लो हप्ता हामीले स्रष्टा, सर्जक, समालोचक महेश पौड्यालसँग कुराकानी गरेका थियौँ। उहाँका कविताहरू सुनेका थियौँ। आज पनि अर्को स्रष्टा हुनुहुन्छ हामीसँग, पत्रकार पनि हुनुहुन्छ, गोरखापत्र संस्थानका सहसम्पादक, कवि हुनुहुन्छ पत्रकार त्रिभुवन चन्द्र वाग्ले। कवि त्रिभुवन चन्द्र वाग्लेको अकीर्ण आँखा कविता सङ्ग्रह भर्खरै बजारमा
आएको हो। विकास मञ्च नेपालले प्रकाशन गरेको यो कृति हाम्रो हातमा छ। आज हामी यही अकीर्ण आँखाको सेरोफेरोमा आँखा लगाउँछौँ। साहित्यिक कार्यक्रम सम्बोधनमा यहाँलाई मैले स्वागत गरेँ। नमस्कार, मेरो पनि यहाँलाई मुरी धन्यवाद छ। हजुर, अकीर्ण आँखा लिएर यहाँ आउनुभयो, यो पहिलो कविता कृति। यहाँलाई म शुभकामना र बधाई दुइटै दिन्छु। हस्, धन्यवाद यसको लागि यहाँलाई। लामो समय भयो पत्रकारिता क्षेत्रमा? पत्रकारितामा मैले गोर्खापत्रमा औपचारिक रूपमा स्थायी भएर काम गरेको 2055 मङ्सिरबाट हो। त्योभन्दा अगाडि नै म विभिन्न पत्रिकाहरूमा, जस्तो यही कविता सङ्ग्रहमा पनि मेरो 45 सालतिरबाटै कविताहरू छापिएका कविताहरूलाई मैले सङ्कलन गरेर राखेको छु। त्योभन्दा अगाडि विभिन्न देशान्तर, विमर्श, त्यतिखेरका पत्रिकाहरू, लोकपत्र लगायतका पत्रिकामा आबद्ध थिएँ। तिनै पत्रिकाहरू मार्फत कविता गर्थेँ मैले, कविता लेख्ने र पत्रकारिता गर्ने गर्थेँ। हजुर, अकीर्ण आँखा यो कविता कृति भर्खरै अब केही 15 दिन जति भयो होला। हजुर हजुर। कस्तो छ यसको प्रतिक्रिया? मेरो अहिले बजारमा अब यो मैले आफैले भन्नुपर्दा बरु अप्ठ्यारो कुरा छ, तर मलाई जति पनि साथीहरूले पढ्नुभयो, हिजो मात्रै पनि एकजना बर्माका कवि आउनुभएको रहेछ नेपालमा, श्यामबहादुर थापा। उहाँले यो किताब पाउनुभयो। पाएपछि मैले कार्यक्रममा दिएका थिएँ। म घर पुग्दा नपुग्दै उहाँले घरको नम्बरमा फोन गर्नुभएछ र नम्बर लिनुभएछ मेरो मोबाइल। अनि म घर पुग्दा फोन गर्नुभयो, वाग्लेजी मैले तपाईँको कविता पढेँ, यस्तो गजब लाग्यो तपाईँको, म त फोन नगरिकन भोलि बिहान गर्छु भनेको थिएँ, फेरि के कसो होला भनेर अहिले फोन गरेँ भन्नुभयो। पढेका कविताहरूको अति राम्रो रेस्पोन्स आयो। अनि यसको विमोचनको दिन समीक्षकहरू हरि भट्टराई, हरि अधिकारी दाजु, अनि कृष्ण हरि बराल, अशेष मल्लहरूले पनि यसको बारेमा केही बताउनु भयो। ती कुराहरूबाट म अत्यन्त सन्तोष मिलेको छ मलाई, र मेरा कविताहरूले मलाई चाहिँ सन्तोष दिएका छन्। मेरा केही कविताहरू, म सबै कविताहरू एकदमै उत्कृष्ट छन् म भन्दिनँ, केही कविताहरू छोडेर बाँकी कविताहरूमा म अत्यन्त सन्तोष छु आफ्नो कविताहरूसँग। हजुर, 45 सालदेखि लेखेका कविताहरू यसमा छन्, सङ्ग्रहमा छन्। केही गीतहरू पनि राख्नु भएको छ? गीतहरू छन्, केही गीतहरू छन्। अब त्यो गीती सिद्धान्तमा, गजल सिद्धान्तमा मिल्छ कि मिल्दैन थाहा छैन। अब गीत त अलि सजिलो भयो, गजलको जस्तो सिद्धान्त हुने भएन, तर केही छन् तिनीहरू। त्यो अभिव्यक्ति गर्ने क्रममा कहिलेकाहीँ त्यो त्यतापट्टिबाट सजिलो हुँदो रहेछ। अनि यो कविता लेख्ने यस्तो भनेको त एउटा यात्रा रहेछ। अनि कुन बाटो हिँड्दा सजिलो यात्रा हुन्छ, कहिलेकाहीँ त्यता लाग्दो रहेछ मन। कहिलेकाहीँ आख्यानले लेख्दा हुन्छ कि, कविताले लेख्दा हुन्छ कि, गीतले लेख्दा हुन्छ कि, आफ्ना मनका कुराहरूलाई व्यक्त गर्नलाई विभिन्न साधन अपनाउने क्रममा एउटा गीत पनि एउटा साधन जस्तो लाग्छ मलाई। कविता लेख्नु हाम्रो पुर्खौली पेसा हो। बुढा हजुरबा शिवलाल उपाध्याय वाग्ले भजन र छन्दका श्लोक लेख्नुहुन्थ्यो। भन्नुहुन्थ्यो, पिताजी बनारसबाट शास्त्री गरेर पण्डित छविलाल पोखरेलसँग धरान आउनुभएका हजुरबा पण्डित टीकानिधि राम वाग्लेले त्यस बेलासम्म संस्कृतका श्लोकले मात्र प्रार्थना गरिने स्थानीय दन्तकालीका लागि नेपाली भाषाको श्लोक वन्दना लेख्नुभएको हजुरआमा धनमायालाई उद्धृत गर्दै पिताजी सुनाउनुहुन्थ्यो। यो भनेपछि पुर्खौली पेसा हो कविता लेख्नु भन्नुभएको छ। कविता यो हामीहरूको कविता र अक्षरको खेती चाहिँ हाम्रो पुर्खौली पेसै हो। हामी कविताको अक्षरको किसानहरू हौँ हाम्रो परिवार। मलाई यसो भन्दा केही प्रमाणहरूमा गर्व पनि लाग्छ। जस्तो हजुरले अहिले जुन पढेर सुनाइहाल्नुभयो, यही पनि एउटा प्रमाण हो। अनि फेरि हाम्रो समाचारहरू, कथाहरू, कविताहरू, रामायणहरू, बाले जुन किताबहरू पढ्नुहुन्थ्यो त्यो कुरा बाले हामीलाई सुनाउने, अनि बाको बाले भनेको कुरा बाले सुनाउने। यसरी गर्दाखेरि साहित्यलाई एक ठाउँबाट डोर्याएर अर्को ठाउँमा, एक पुस्ताबाट डोर्याएर अर्को पुस्तामा पुर्याउने जुन काम भइराख्यो, त्यसले गर्दाखेरि हाम्रो घरमा साँच्चै भन्ने भयो भने सधैँ साहित्यिक वातावरण भइरहेको थियो। हामी पिताजीसँग हाम्रो कस्तो सम्बन्ध थियो भने एकदम साथीको जस्तो। कतिपय कुराहरू, कति अन्तरङ्ग कुराहरू पनि त्यो साथीभाइमा हुने जस्ता कुराहरू पनि पिताजीले भन्नुहुन्थ्यो। साहित्यमा कविहरू यसरी चाहिँ उघारिएका हुन्छन्, यसरी कविहरू स्वच्छन्द किसिमबाट हिँडेका हुन्छन् भनेर बुवाले विभिन्न साहित्यिक सङ्ग्रहको उदाहरणहरू दिएर भन्नुहुन्थ्यो। यिनै कुराहरू समग्रमा कलेक्सन हुँदै मलाई लाग्छ मेरा कविताले आकार लिएका हुन्। त्यस कारणले गर्दा हाम्रो परिवार कविताको खेती गर्ने किसानै हो।
पण्डित टीकानिधि हजुरबा कविता बनाउनुहुन्थ्यो? एकदम बनाउनुहुन्थ्यो। उहाँको कविताहरू जस्तो मैले भनिहालेँ, यो दन्तकालीको लागि लेखिएको उहाँ टीकानिधि टीकाराम किताब, टीकाराम उपाध्यायको किताब छ एउटा, यो मदन पुरस्कार पुस्तकालयमा। म अहिले यतिखेर यहाँबाट, यहाँहरूको यो लोकप्रिय गोर्खा एफएमबाट मदन पुरस्कार पुस्तकालयलाई धन्यवाद दिन चाहन्छु कि मेरो माइलो दाजु कविता सङ्ग्रहमा, कविता प्रतियोगितामा द्वितीय भएर पाउनुभएको एउटा मदन सौरभ भन्ने त्यहाँ रहेका किताबहरूको लिस्ट थियो। त्यो लिस्ट हेर्दै हेर्दै जाँदा मैले टीकाराम टीकानिधि भनेर मान्छेले लेखेको किताबको नाम देखेँ। पिताजीले पहिलादेखि त्यो किताब खोज्दै हुनुहुन्थ्यो। उहाँहरू बनारसमा बसेर त्यो किताब लेख्नु भएको रहेछ। अहिले पनि त्यो किताब मदन पुरस्कार पुस्तकालयमा सुरक्षित छ भनेपछि, अनि हजुरबा बनारसबाट पढेपछि पोखरेल परिवारहरू, स्पेसल्ली यो डाक्टर प्राध्यापक माधव पोखरेलहरूको परिवार, अनि डाक्टर डाक्टर आँखाको डाक्टर हुनुहुन्छ नि, वरिष्ठ आँखा नेत्र विशेषज्ञ, उहाँको बुवा पण्डित छविलाल पोखरेलले हाम्रो हजुरबालाई बनारसबाट धरानमा ल्याएर राख्नुभएछ र धरानमै मेरो पिताजीहरूको जन्म भयो। अनि 5-6 वर्षको धरानमा भइसकेपछि बुवाहरू बल्ल पहाड तनहुँ आउनुभएको। त्यसले गर्दा हामीहरूको परिवार चाहिँ धरानबाट तनहुँतिर आएको हो। हामी बुवा चाहिँ त्यहाँ जन्मिनु भएको हो। हजुर, सर्वदैत्यहरूलाई मासने, भक्तका सकल दुःख टार्ने, यस्ती सुन्दरी सुशीली बालिका, शत्रु नाश गर दन्तकालिका, करुणा तरङ्गिणी यो प्रकाशित भएको। यो करुणा तरङ्गिणी किताब अघि मैले भने मदन पुरस्कार पुस्तकालयमा रहेको करुणा तरङ्गिणी किताब हो। त्यसमा चाहिँ अलिकति यो दैवी किसिमबाट लेखिएको रहेछ। त्यो किताब मैले पुरै पढ्न पाइनँ। यो सर्वदैत्यहरूलाई नाशने भनेको चाहिँ दन्तकालीको लागि संस्कृतमा मात्रै त्यतिखेर श्लोक वन्दना हुने, अनि संस्कृतमा मात्रै किन, यो आम नेपाली भाषामा बुझ्नुपर्छ, आउनुपर्छ भनेर हजुरबाले लेख्नुभएको, यो टीकानिधि शर्माले लेख्नुभएको त्यो करुणा तरङ्गिणी भन्ने किताब चाहिँ टीकानिधि शर्मा मेरो हजुरबाले बनारसमा बस्दा लेख्नुभएको त्यो किताब चाहिँ मदन पुरस्कार पुस्तकालयमा अहिले पनि सुरक्षित छ। म अस्ति भर्खर मात्रै पनि गएको थिएँ। त्यसको डिजिटलाइजको काम हुन बाँकी छ। किताब सुरक्षित छ, लिस्टमा छ भनेर भन्नुहुन्थ्यो त्यहाँको कर्मचारीहरू। हामी यहाँका कविता पनि सुन्छौँ। यो कविता सङ्ग्रहभित्रका, अप्रेणा आँखाभित्रका हजुर कविता सुनौँ एउटा। हस्, अब यो कविताहरू कहिलेकाहीँ भन्न आफूलाई मन परेका अथवा चाहिँ पाठकले कुन कस्तो मन पराउनुहुन्छ भन्ने कुरो बडा गाह्रो हुँदो रहेछ। कविताहरू कसले कुन मन पराउनुहुन्छ, कुनले कुन मन पराउनुहुन्छ भन्ने कुरो। तर मलाई चाहिँ एउटा डोल्पाको कथा, यो डोल्पाको कथाले मलाई चाहिँ निकै आफूलाई गौरवान्वित बनाएको जस्तो लाग्छ। जुन कवितामा छ, सुत्केरीले ज्वानोको झोल र लाज ढाक्ने खोल पाइन् वा पाइनन्, बिरामीले नुन पानी पायो कि पाएन, अथवा मृत्युशय्यामा सुत्नेले सुन पानी पायो कि पाएन। यी अखबार घटनाहरू अखबारले किन पाउँछन्? डोल्पामा अहिले नुनको सङ्घर्ष छ, काठमाडौँमा उहिलेदेखि सुनको सङ्घर्ष छ। नुन र सुनमा नेपाल टुक्रँदा मलाई क्याराभान स्वादिलो लाग्छ, किनभने त्यसमा नुनको कथा छ। नयाँ शताब्दीको पहिलो किरण कुन्नी डोल्पामा न्यानो घाम लाग्छ कि लाग्दैन? डोल्पामा सूर्य उदाएन भने उज्यालो खोज्न कहाँ जाने? एरिक भ्यालेको क्याराभानले डोल्पालाई घाम दिन सक्छ सक्दैन? घाम र माममा नेपाल चिन्नु पर्दा मलाई घाम न्यानो लाग्छ, किनभने त्यसमा चेतनाको किरण छ। नानीलाई छाती किन चुसाउनु? पास्चराइज्ड दुधका पोकामा आमा किन्न सकिन्छ। काठमाडौँ डोल्पाली विधवा पेम्बाको मिठो मातृत्व, स्निग्ध हिउँ पग्लन्छ डोल्पा, चौबन्दी पाखी बिच्छ। काठमाडौँमा मम्मीका जामामा सुत्केरी मेथी ज्वानो बसाउन्न। जामा लगाउने आमाहरू र पाखी लगाउने पेम्बाहरू अथवा जामा र पाखीको चित्र कोर्नु पर्दा मलाई पाखी शिष्ट लाग्छ, किनभने जामामा आमाको सर्वस्व लुक्दैन। डोल्पामा रहर भन्नु के नै छ र? छ केवल चौरीको लहर बिर्सिएर अरबतिर रहर गर्नेहरू। डोल्पातिर बगर सिँचाइ भएको छैन, चौरीका बहर नार्न पा छैन। सुनिँदैछ अरबतिर डोल्पालीलाई रोजगारी दिने रे।
सुनै सुनको सुनौलो ब्रिफकेसमा नुन फर्काउन नबिर्सनु, फर्काँदा अलिकति नुन पनि ल्याउनु है, त्यति बेलमा चिन्नु पर्दा मलाई नुन टकिलो लाग्छ, किनभने त्यसमा डोल्पाको कथा छ। यो मेरो 21औं शताब्दी लाग्नुभन्दा अगाडि 20औं शताब्दीको अन्तिम कविता हो। यो 2056 8/26 गते यो 1991 डिसेम्बर 1979 डिसेम्बर 23 मा लेखिएको कविता थियो यो। हजुर, मिठो कविता यहाँको। प्रिय श्रोता, हामी आज कवि त्रिभुवनचन्द्र वाग्लेसँग छौँ। उहाँको अकिर्ण आँखा कविता सङ्ग्रह बारे हामी चर्चा पनि गरिरहेका छौँ, कविता पनि सुनिरहेका छौँ। अब एउटा व्यापारी विश्रामको बेला भएको छ, त्यसपछि फेरि आउँछौँ। गोर्खा FM 93 मेगाहर्ज हो मेरो जिन्दगी ढुङ्गामा लेखिएको अक्षर होइन, पहरामा कुदिएको चित्र पनि होइन। यो त बालुवामा लेखिएको अक्षर जस्तै हो, जो छिनभरमै नदीका लहरमा हराउँछ। मेरा सपनाहरू नदीमा उठेका तरङ्ग जस्तै हुन्, जसलाई फेरि अर्को नयाँ तरङ्गले निलिदिन्छ। साहित्यकार टङ्क भट्टराईका साथमा साहित्यिक कार्यक्रम सम्बोधन हरेक बिहिबार बिहान 9 बजेदेखि 10 बजेसम्म गोर्खा FM 93 मेगाहर्जमा। प्रिय श्रोता, व्यापारिक विश्रामपछि साहित्यिक कार्यक्रम सम्बोधनमा यहाँलाई पुनः स्वागत छ, अभिवादन छ। आज हामी कवि पत्रकार त्रिभुवनचन्द्र वाग्लेसँग छौँ। उहाँको अकिर्ण आँखा यो कविता कृति भर्खरै बजारमा आएको हो र यो हाम्रो हातमा छ। यतिखेर अहिले यसको विषयमा हामी कुराकानी गरिरहेका छौँ, यो भित्रका कुराहरू पनि खोतलिरहेका छौँ। साथमा छन् उहाँका कविताहरू। साले त्रिभुवन खुच्चिङ खाइस, चौथो अङ्ग भएको धाक खोक्तिस। देखेको लेख्ने र लेखेको बोल्ने गर्व बोल्थिस्, हाल के छ बेहाल छ हाल। खुच्चिङ खाइस, बेलैमा तँलाई भनेकै हो, भन्सार जाऊ संसार कमाऊ। होइन चौथो अङ्ग हुन्छु भनिस्, भइस चौथो अङ्ग। अरूका बारेमा थुप्रै मसी सुकाइस, खुब लेखिस लेखाइस। आफ्नो बारेमा लेख्न नसक्ने कलममा खुब गर्व गर्थिस्, वाद विवाद पनि जित्या थिइस्। कलम बलियो भनेर पोलियो नपुगेको तेरो कलम नयाँ सडकको जडैया जस्तै। दरोरी टेक्ने भए पो साले त्रिभुवन, जितिस वाद विवाद कलम बलियो हुन्छ, भित्त नापिस साले। अब त आफ्नो उचाइ थाहा भयो होला नि, तेस्रो ध्रुवको मुलुकमा चौथो हुनुको गर्व पाल्थिस्। आज त आँखा खुल्यो होला नि चुत्थो अङ्गको, बिहान बेलुका विभिन्न नामले रेडियो र पत्रिकामा खोक्तिस। तेरो ब्रोडकास्टले कतिको निन्द्रा भत्केको थियो, कतिको आहार खोसिएको थियो। साले त्रिभुवन, महादेवका तीन नेत्र भन्ने त सुनेको हो, यो हुँदै नभएको चौथो अङ्गको पगरी गुथिस् कसरी। आज निन्याउरो मुखमा के भो बा भन्ने छोरीलाई किन उत्तर दिन सक्दैनस्। मुख सिएर अभाग व्रत साँधेर बसिया छस्। साले त्रिभुवन, उति बेलै मुटु पोले पनि फोक्सो कोक्याए पनि नखोक भन्या थिए नि। चौथो अङ्ग हुनुको भोको स्वाभिमानले मानेन भनिस्, परिणाममा आज कलम बलियो, वाद विवादमा मौन व्रत पुरस्कार पाछस्। साले त्रिभुवन, आफ्नै बारेको एउटा चोटिलो, आफैलाई व्यङ्ग्य गरिएको छ। लामो समय पत्रकारिता क्षेत्रमा यहाँको अब बितिरहेको छ समय, योगदान गरिरहनु भएको छ। गोर्खापत्र संस्थान अथवा गोर्खापत्र जस्तो लामो इतिहास बोकेको, एउटा गरिमा बोकेको त्यो संस्थानमा गोर्खापत्रको सहसम्पादक भएर काम गरिरहनु भएको छ। र आफ्नो हामीले काम गरिरहँदा कतिपय अवस्थामा अथवा विभिन्न क्षेत्रमा काम गरिरहेका मान्छे हुन्छन्, सन्तुष्टि चाहिँ हुँदैन। ऊ आफूले गरिरहेको कामप्रति प्राय मान्छे, किनभने हामीभित्र अनेक क्षेत्रभित्र व्यथिति छन्, विकृतिहरू छन्, असङ्गत पक्षहरू छन्, त्यहाँभित्रका धेरै नराम्रा कुराहरू छन्। त्यो कुराले हामीलाई छुन्छ एउटा लेखकको नाताले, कविको नाताले।
पत्रकारितामा कोही गर्व पनि गर्छन् अथवा पत्रकारितालाई कोही कमाउने भाँडो पनि ठानेका छन् र त्यसलाई निकै कमाएका छन्, आफ्नो प्रसिद्धि पनि बढाएका छन्। आफूसँग भित्र जस्तोसुकै क्षमता होस् त्यो पत्रिकाको उपयोग गरेर त्यसको माध्यमबाट उनीहरू भर्याङ चढेका छन् भनेपछि कोही इमानका साथ काम गरेका, निष्ठाका साथ काम गरेका पत्रकारहरू तिनीहरू पनि छन् त्यहाँ, तर पनि तिनीहरूको नाम एक किसिमले गुमनाम भइरहेको हुन्छ। आफ्ना असन्तुष्टि बोकेर उनीहरू बाँच्नु परेको हुन्छ। कवि हुनुहुन्थ्यो र कविता लेख्नुभयो, अरूले त त्यत्तिकै भित्रै आफ्ना व्यथाहरू पीडाहरू भित्रै राख्नु परेको छ। अब यस्तो छ टङ्क भट्टराईज्यू, हजुर आफू स्वयं पनि कविता लेख्नुहुन्छ, राम्रा कविता लेख्नुहुन्छ, कविता सिर्जना सर्जक हो। यो विभिन्न क्षेत्रमा रहेका विकृतिहरूलाई कविले देख्छन्, कतिले देख्छन् लेख्दैनन्, कविले देखेपछि लेख्छन्। यो उसको एउटा लेखकीय धर्म पेसा भएको कारणले गर्दा मैले यसमा साले त्रिभुवन भनेर पत्रकारितालाई भन्दा पनि पत्रकारहरूलाई बढी लक्षित गरेको छु। पत्रकारिता आफैमा गलत हुँदैन, कहिल्यै पनि पत्रकारिता गलत हुँदैन, तर पत्रकारहरू गलत भइदिएको। तपाईँलाई म एक हप्ता अगाडिको मात्रै उदाहरण दिएँ भने पनि एउटा परिवारको घर परिवारमा ठुलो रुवाबासी पारिदिएका छन् पत्रकारहरूले। आफूलाई पत्रकारको ठुलो ठुलो मान्छे भन्नेहरू, विदेशमा गएर पत्रकारिता गरेर आए भन्नेहरूले पत्रकारिताको सामान्य सिद्धान्तको एबिसी सन्तुलित एकुरेसी हैन जे भएको छ त्यो नलेखेर बहकाउमा पपुलर हुन्छु भनेर एउटा सामाजिक सञ्जाल भनेको के हो, पत्रकारिता भनेको के हो भनेर नबुझिएर लेखिदिँदाखेरि आज मान्छेहरूले आत्महत्या गर्नुपर्ने अवस्थामा पुगिएको छ। पत्रकारितामा छापिएको फोटोको लागि हाम्रा नानीहरूले आत्महत्या गरेका छन्। त्यसकारणले गर्दा पत्रकारिता बेठिक नहुँदाहुँदै नि पत्रकारहरू बेठिक भइदिएको कारणले, गाडी राम्रो हुँदाहुँदै पनि ड्राइभर नराम्रो भइदिएका कारणले दुर्घटना परेका छन्। त्यसकारणले गर्दा मैले पत्रकारहरूलाई समस्तमा एउटा बिम्ब बनाएर, उदाहरण बनाएर साले त्रिभुवन लेखेको हुँ। यसको मतलब मैले सम्पूर्ण पत्रकारहरूलाई यहाँहरूको यो लोकप्रिय गोर्खा एफएम मार्फत के आग्रह गर्न चाहन्छु भने तपाईँहरू पत्रकार हुने हो भने सोसियल मिडियामा जे पायो त्यही लेख्ने सामान्य उपभोक्ता जस्तो नभइदिनुहोस्, पत्रकार भइदिनुहोस्। पत्रकारका पेसागत कोड अफ कन्डक्टहरू छन्, पत्रकारका धर्महरू छन्। पत्रकारले गलत कुरा जानुभन्दा बरु राम्रा कुरा पनि नजाओस्, राम्रा कुरा पनि रोकिउन्, गलत कुरा त जानै हुँदैन भनेर हुनुपर्छ। तर हाम्रोमा राइट फर एक्सप्रेसन नट फर इम्प्रेसन भन्ने सिद्धान्तलाई छोडेर पपुलारिटीको लागि, इम्प्रेसनका लागि, कसैलाई खुसी पार्न, कसैलाई दुखी पार्न, छाप छाड्नका लागि लेख्ने गर्दाखेरि, लेखिदिने गर्दा पत्रकारितालाई हेर्ने आम दृष्टिकोण राम्रो बन्न सकेको छैन। त्यसमा हामी पत्रकारहरू नै बढी दोषी छौँ भनेर मैले सम्पूर्ण पत्रकारलाई बिम्बगत रूपमा प्रहार गरेको हुँ यो कविता मार्फत। राम्रो कुरा। कहिलेकाहीँ आफूले गरेको कामप्रति वितृष्णा आउँछ, किन पो गरेछु, बरु अर्को क्षेत्रमा लागेको भए हुन्थ्यो। हुन त यहाँ प्राध्यापक पनि हुनुहुन्छ, पढाउनुहुन्छ होइन, अनि त्यस्तो पनि आउँछ कहिलेकाहीँ मनमा। कहिलेकाहीँ छोडौँ कि जस्तो पनि लाग्छ। कहिलेकाहीँ त्यो दिगदारीले छुँदाखेरि अब यो नगरेको भए हुन्थ्यो भन्ने पनि कहिलेकाहीँ यहाँको मनमा पनि आउँथ्यो। यो चाहिँ अलिकति बढी बिम्बमा भनेको भएर यस्तो आएको हो कि जस्तो भएको हो है। त्यसरी एकदमै पेसाप्रति साह्रै नफरत, साह्रै धेरै चाहिँ त्यो उदासीन पेसाप्रति म असन्तुष्ट चाहिँ होइन। तर के हुन्छ कहिलेकाहीँ भनेदेखि मलाई अस्तिको घटनाले, अस्ति जुन त्यो रेग्मी परिवारको कञ्चन शर्माको जुन आयो त्यो दिन रातभरि म सुतिनँ। मैले श्रीमतीलाई 2-3 पटक भने हेर त यस्तो पनि हुँदो रहेछ, यस्तो हुँदा हामी भयो भने कसरी डिल गर्न सकिन्छ भने हामी सल्लाह गरियो। मलाई त्यो दिन चाहिँ साँच्चै नै पत्रकार हुनुको पछाडि गर्व होइन, त्यो दिन चाहिँ मलाई लज्जाबोध भएको थियो। त्यो दिनको एउटा घटनाले गर्दा अब मलाई पत्रकार हुनुको कुनै गर्व रहेन। त्योभन्दा अगाडिसम्म मैले पत्रकारिता र पत्रकारलाई छुट्याएर हेरेका थिएँ। त्यो दिनबाट मलाई पत्रकारिता र पत्रकार कतै एकै ठाउँमा मिसिएको पो हो कि भने जस्तो, हामीले विवेक नपुर्याएको हो कि भने जस्तो लाग्यो। मलाई पत्रकार हुनुमा गर्व लाग्न छोड्यो त्यो घटनाले। त्यसमा के छ, अब गलत अथवा भनौँ पछि त्यही कुरालाई चाहिँ नि अब मान्छेले आँसु चुहाएर रोए, पछि फेरि अर्को ढङ्गबाट उसको श्रीमानको कुरा आयो होइन, अनि फेरि मान्छेले हो यो त गलत रहेछ भने त्यो वास्तवमा त्यसको अनुसन्धान गर्न नगरिकन बाहिर कुरा आयो होइन। यो कस्तो छ भने त्यही भएर पत्रकारले, मैले अघि पनि भने, पत्रकारले घटनालाई एक्सप्रेस गर्नको लागि, घटनाको वर्णन गर्नको लागि समाचारहरू लेखिदिनुपर्छ।
पत्रकारले। तर त्यहाँ के भन्छ भने इम्प्रेसन दिनको लागि लेखिया छ, कसैलाई खुसी पार्न, कसैलाई दुःखी पार्न गरिएको छ एउटा कुरा। अर्को कुरो पत्रकारिताको सामान्य धर्म, एउटा कुनै घटनामा समाचार लेख्नु छ भने अर्को पक्षलाई पनि सोध्नै पर्छ, त्यसैलाई ब्यालेन्स भन्छ। दुवै पक्षलाई नसोधिकन समाचार लेख्नै हुँदैन, त्यो समाचारै हुँदैन, एकपक्षीय कुरा हुन्छ त्यो। त्यसकारणले गर्दा पत्रकारहरूले त्यो चुक दिँदाखेरि उहाँहरूको परिवारमा के समस्या थियो, कस्तो थियो, अहिले पनि मलाई यसबारेमा सम्पूर्ण जानकारी छैन। जति सामाजिक मिडियाहरूमा आए ती कुराहरू मात्रै हेरेको म अहिले पनि भन्न सक्दिनँ। तर पत्रकारले लेख्ने भइसकेपछि अफवाहमा लेख्नु हुँदैन, सत्य तथ्यमा पुग्नै पर्छ। अफवाहहरू आउँछन्, गोसिपहरू आउँछन्, रुमरहरू आउँछन्, प्रोपोगन्डाहरू आउँछन्, यी सबै समाचारका स्रोत हुन्। यिनलाई मेच्युरिटी दिएर, यिनको सत्यपन नापेर अनि बल्ल हामीले समाचार बनाउनुपर्छ। अफवाहमा फैलियो भने त सामाजिक मिडियामा लेख्ने एकजना सामान्य व्यक्ति र एउटा पत्रकारको के फरक हुन्छ? पत्रकार भनेको त्यो जागिर खान बनाएको पेसा होइन, यो त एउटा चाहिँ जिम्मेवारी दिएको हो राज्यले। त्यसकारणले मलाई कति राज्यले जिम्मेवारी दिएको छ, मैले त्यो वहन गर्न सक्छु कि सक्दिनँ भनेर प्रस्तुत हुनुपर्छ पत्रकार। फेरि एउटा कविता सुनौँ यहाँको। अब एउटा लामो कविता छ, म यसको सम्भवतः सबै पढ्न कस्तो हुन्छ। मैले एउटा लामो कविता, यो अकिर्ण आँखा भन्ने एउटा लामो शीर्षक छ, त्यो भित्रको अबको नेपाल भनेर लेखेको छु। कस्तो होला अबको नेपाल? बाबु आमा वृद्धाश्रममा, कुकुरको बच्चा एउटै खाटमा, एउटा पेपरवालाले सेन्सेसनल न्युज छाप्यो र सम्पादकलाई रिजाउने असफल प्रयत्न गर्यो। समाचार छापिनु अघि समाचार लेख्नेले बुझेन, सबैलाई अर्ती दिने सम्पादकको एउटा घरयासी स्टोरी हुन सक्छ यो। सूचनाको हकलाई गोपनीयताको अधिकारले बाँध्नुपर्ने थियो, तर बाँधेन। पुर्खाहरू खुर्पाका बिँड बनाइने छन्, कहाँ पाउनु श्रीखण्ड, विवेकको भूगोलमै नपाएको अप्राप्य वस्तु। कठै पृथ्वीनारायण भत्काइँदै गर्दा एउटा गन्धर्वले भाका हाल्यो, कठै पृथ्वीनारायण भत्काइँदै गर्दा एउटा गन्धर्वले भाका हाल्यो। जङ्गे पिल्लर छाती पिर्दै भन्छन् सुस्ता गयो, सिरानीमा स्वस्ति श्री पूर्जा मात्रै रह्यो। माटो उता आँठो यता सर्यो भन्छन् दाजै, खुकुरी र बन्दुकमा खिया लाग्यो राजै। ऊ देवकोटाको पागल हुन सक्छ, अथवा पृथ्वीनारायणको मणिराम गाइने हुन सक्छ, अथवा हाम्रै पुस्ताको धर्मराज पनि त हुन सक्छ। नेपालीले माया मार्यो बरीलाई, मागेर खान्छन् आँताका भाइ, अर्कैका लागि लड्दछन् दाई। नेपालीले माया मार्यो बरीलाई। जहाँ देखेको बोल्नेलाई पागल भनिन्छ र भीमसेन थापा बनाइन्छ। आजै डिबीको सूचना आयो, खाडीमा पनि मेन पावरले बोलाएकै छ। टारी बाँझियोस् बारी बाँझियोस्, बाँझिन हुँदैन रेगिस्तान वा हिन्दुस्तान, तर नहुँदा तिमी खला कान्लामा। टारी मात्रै होइन, नारी पनि बाँझिन सक्छ, र तिमी हाइब्रिड सेता कुखुरा पनि त हुन सक्छौ। हुन त अब बच्चा जन्माउने जिम्मा डड चाबैलाई दिए हुन्छ, जात जातका बिउ छन् उनीहरूसँग। हो अब बच्चा जन्माउने जिम्मा भैरवलाई होइन, भोला कहाँ गए हुन्छ। भोला र भैरव आखिर जय सम्भो नहुन्, आँतका भाइहरू आँठा आँठामा विभाजित हुन सक्छन्, र सीमा रक्षकलाई भाइ विभाजनले दुखी गर्दैन। हुन सक्छ ऊ उभिएको पोस्ट, उसको पहिचानको स्वायत्त राज्य बन्न सक्छ। राज्य दोहनका चरणबीच दुध चुस्ने नाममा सन्तानहरू आमाको लाम्टा टोक्छन्, र आहत आमा निर्विरोध लम्पसार लडिदिन्छन्। मेरो देशको नक्सा आकारमा, राज्य स्थापनाका होडमा, मेरी आमाको छातामा एक्सपोर्ट बुट र विभिन्न आकारका झन्डा फैराइन सक्छ। मैले देखेको भावी नेपाल जिम्मुवालका छोरा जस्तै मारकाट गरेर अंश लिन्छन्, र अन्त्यमा छोराको डोकामा बसेर भिरतिर गएका हुन्छन्। ओ बाफ रे बाफ, अब त कोसी तर्न परिचय चाहिन सक्छ। कर्णालीमा ओभर स्टेज सजाय हुन सक्छ। नागरिकता त के छ र, मेरो देशमा सधैँ लाग्ने सदाव्रत इच्छा भोजन स्वयं पाक्य, जे जति पक्कान्न बनाए हुन्छ यसलाई। कहाँको चाहियो, कस्तो चाहियो, नागरिकता बुझिलिनुहोस्, भरपाई गरिदिनुहोस्। मेरो देशको अर्थतन्त्रले आयातमुखी घाटा सहे पनि नागरिकताको व्यापारमा मेरो देश उदार अर्थनीतिमा विश्वास गर्छ। उदार छ, खुला छ मेरी आमाको हियारा।
चुस्दा चुस्दै डङ्ग्रङ्ग मेरी आमा पछारिएको दिन खरिद र बिक्री आयात र निर्यातका अर्थ नियम ग्राफमा कोरेर मेरी आमाको अनुहार सम्झन्छु र फटा अर्थशास्त्रीहरूको चिर स्मरणमा 1 मिनट मौन धारण गर्नेछु। खै त लागू भएको तिमीले भनेको सिद्धान्त, माग धेरै भए मूल्य बढ्छ, मेरो देशको नागरिकता माग बढ्छ मूल्य घट्छ। मार्टिन लुथर किङले चाहेको अमेरिका भन्दा भिन्न हुनेछ मेरो देश, जहाँ काशी र फाँसीको नारा लगाइनेछ, कित्ता काटेर मुटु माटोमा बाँडिनेछ, फेरि आमाले चेपेमा दूध निचरेर बगाउनु पर्नेछ। हो त्यस दिन म निर्वस्त्र मेरी आमा देख्नु नपरोस् भनेर आत्महत्याको तयारी गर्नेछु। नछपाउ समवेदनाका सन्देशहरू, ए ढोङ्गी हो मलाई बाँचुन्जेल शुभकामना दिएनौ। सक्छौ भने भीमसेन थापाको जीवनी पढ, जसले अपमान भन्दा आत्महत्या सहज देख्यो। अब रङ नाक र पाखुरामा देश लमजुङ गोर्खा हुन सक्छ, आमा चेपे अथार हुन सक्छ, प्रतिशोधको आगो बल्नेछ, राई जलोस भा भट्टराई, आमा त एउटै हुन् पुत्र शोक गर्ने, वाग्ले परोस भा वालुङ, बाबु त एउटै हुन् एउटै आँतका भाइको सुडान फाटेको कथा सुडान भक्तपुरमा पढ्न सकियोस्, बर्लिन मिसिएको कथा बारामा लेख्न सकियोस्। के जित्नु छ र हारेर मारेर? सिंहदरबारको सत्ता त फगत म्युजिकल चेयर न हो, कला भए गला निमट्नै पर्दैन तो पाउन, भुराको स्कुले खेल न हो यो, चटकेले पनि त तपाईँको मन जितेकै छ, धन जितेकै छ, सत्ताको जादुगिरीमा कसैको सफाइ गर्न पर्दैन, गान्धी हार्दैन, गोडसे जित्दैन। अबको नेपाल कविता। हजुर, मिठो कविता यहाँको। प्रिय श्रोता, आज हामी कवि पत्रकार त्रिभुवनचन्द्र वाग्लेसँग छौँ। उहाँको अकिर्ण आँखा हाम्रो साथमा छ। फेरि एउटा व्यापारी विश्रामको बेला भएको छ, त्यसपछि हामी आउँछौँ। गोर्खा FM 93 मेगाहर्ज। हो मेरो जिन्दगी ढुङ्गामा लेखिएको अक्षर होइन, पहरामा कुदिएको चित्र पनि होइन, यो त बालुवामा लेखिएको अक्षर जस्तै हो, जो छिनभरमै नदीका लहरमा हराउँछ। मेरा सपनाहरू नदीमा उठेका तरङ्ग जस्तै हुन्, जसलाई फेरि अर्को नयाँ तरङ्गले निलिदिन्छ। साहित्यकार टङ्क भट्टराईका साथमा साहित्यिक कार्यक्रम सम्बोधन हरेक बिहिबार बिहान 9 बजेदेखि 10 बजेसम्म गोर्खा FM 93 मेगाहर्जमा। व्यापारी विश्रामपछि साहित्यिक कार्यक्रम सम्बोधनमा यहाँलाई पुनः स्वागत छ। अभिवादन छ आदरणीय श्रोता। आज हामीसँग हुनुहुन्छ कवि पत्रकार त्रिभुवनचन्द्र वाग्ले। हामी उहाँको अकिर्ण आँखा वरिपरि छौँ, यसभित्रका कविताहरूमा आँखा लगाइरहेका छौँ, चर्चा परिचर्चा गरिरहेका छौँ। मलाई प्रविधि संयोजनमा साथ दिइरहनु भएको छ लक्ष्मण लम्सालले। तपाईँको साथमा छु म टङ्क भट्टराई। कविता सङ्ग्रह प्रकाशन गर्ने क्रममा भूमिका लेखिदिन डाक्टर लक्ष्मण गौतमलाई अनुरोध गरेको थिएँ। उहाँ सिद्धान्तवादी, म अराजक। उहाँहरू जस्ता व्यक्तिले साहित्यलाई सिद्धान्तको दायरामा ल्याउनुपर्छ। त्यसैमा उहाँहरूले विशेषज्ञता प्राप्त गर्नुभएको छ। सिद्धान्तले साहित्यलाई फ्रेममा राखेर निश्चित आकार दिन सक्छ, बुझ्न सक्छ। जसरी सामाजिक सिद्धान्तले समाजलाई बुझ्न सक्छ, त्यसरी नै साहित्यका सिद्धान्तले पनि साहित्यलाई बुझ्न बुझाउन सहयोग गर्छ। म सिद्धान्तको सम्मान गर्छु, तर साहित्यको सिद्धान्तमा बाँधिन सक्दिनँ। मलाई लाग्छ सृजना र सिद्धान्त व्यापक भिन्न कोण हुन्, यिनलाई एकाकार गर्न मेरा लागि असम्भव छ। डाक्टर गौतमज्यूले मेरा कविता हेरेर 1 वर्ष अघि वाक्य गठन लगायतमा केही सुधार गर्न सैद्धान्तिक सुझाव दिनुभएको थियो। त्यसरी मिलाएपछि उहाँले भूमिका लेखिदिने हुने भयो। मैले 1 वर्षसम्म यस्तो प्रयास गरेँ। म देवकोटाले पिताजी मार्फत भन्नुभएका र बिपीको साहित्य पढ्दाको अराजकता तथा डाक्टर गौतमले भन्नुभएका सिद्धान्तको यस्तो चौबाटोमा परेँ कि मलाई एउटा मार्ग हिँड्नु थियो। मैले साहित्यमा अराजक शैलीको बाटो रोजेँ। मानिसलाई सिद्धान्तवादी हुन गाह्रो हुन्छ, त्यसैले धेरै योगी साधुहरू सिद्धान्तमा हारेका छन्। सिद्धान्तनिष्ठ हुनुहुँदा गान्धीजीले दाल खान छोड्नु पर्यो। यो गाह्रो बाटोमा लागिन। जे लेखेँ जस्तो लेखेँ, डाक्टर गौतमज्यूहरू जस्ता विद्वान र पाठकहरूको जिम्मा छाडिदिने विचार गरेको छु। त्रिभुवनचन्द्र वाग्ले कविले आफ्नो भूमिकामा लेख्नु भएको छ। अलिकति
यो सन्दर्भ मलाई उठाउन मन लाग्यो। साहित्यको सिद्धान्तमा बाँधिन सक्दिनँ। अब समालोचकहरू सिद्धान्तका कुराहरू गर्छन् होइन, अलिकति उहाँहरूको अब विषय नै त्यही हो होइन। तर हामी चाहिँ एउटा उन्मुक्त आकाशमा होइन उड्न चाहन्छौँ। अब यो सन्दर्भ यहाँले ल्याउनु भयो, मलाई राम्रो लाग्यो। यो कुरा पनि भित्र नढाँटिकन बाहिर पनि ल्याउनु भयो। अलिकति सन्दर्भ खोज्यौँ। यो अब मलाई के भने जस्तो यो भनौँ न साहित्यमा अथवा अहिले हामी कविताको कुरा गर्दैछौँ, कवितामा गीता पनि कविता, महाभारत पनि कविता, रामायण पनि कविता। यी कविताहरूमा कसैले भूमिका लेखेका थिए कि लेखेका थिएनन् भनेर हामी खोजेर हेऱ्यो भने पक्कै पनि लेखेका थिएनन्। तर पछिल्लो समय भूमिका लेखिदिने चलन आयो ताकि त्यो कविता सङ्ग्रहलाई पाठकले सजिलोसँग बुझोस्। किनभने कविता सम्पूर्ण सबै कविताहरू पाठकहरूले बुझ्दैनन्। त्यो बुझाइदिने जिम्मा समालोचकहरूको हुन्छ, समीक्षकहरूको हुन्छ। त्यो परम्परा कवितामा अथवा साहित्यमा भूमिका लेखाउने प्रचलन बसिसकेपछि मैले पनि त्यसलाई फलोअप गर्नै पर्छ भनेर म चाहिँ डाक्टर लक्ष्मण गौतमज्यूबाट गएँ। उहाँका केही लेखहरू समालोचनाहरूबाट म प्रभावित थिएँ। म खोज्दै खोज्दै कीर्तिपुर गएँ। कहिले जानुभएको थियो? यो छापिनुभन्दा करिब 1 वर्ष अगाडि, यो सङ्ग्रह छापिनुभन्दा अगाडि म गएपछि उहाँलाई सङ्ग्रह छाडेर आएँ। त्यसको 2-3 दिनपछि 4-5 दिनपछि मलाई बोलाउनु भयो। म फेरि गएँ। उहाँले मलाई 2 किसिमका सुझाव दिनुभयो। एउटा मलाई त्यो अत्यन्त मन परेको, तपाईँको कविता सङ्ग्रहभित्र खण्डकाव्य छ, गीतहरू छन् र अरू मेच्योर्ड किसिमका कविताहरू छन्। यिनलाई 3वटा पुस्तकमा निकाल्नुभयो भने तपाईँ खण्डकाव्यकार पनि हुनुहुन्छ, तपाईँ गीतकार पनि हुनुहुन्छ, तपाईँ चाहिँ फेरि कवि पनि हुनुहुन्छ। यो अवसरलाई तपाईँले किन गुमाउनुहुन्छ, यसरी गर्नुहोस् भन्नुभयो। अब त्यो गर्नलाई मलाई यो अब हजुरलाई, हाम्रो पाठकहरूलाई सबैलाई थाहा भएकै कुरा हो, नेपालमा कविता सङ्ग्रह छाप्नु भनेको एक किसिमको साधनाले मात्रै हुन्छ। त्यसमा कुनै इच्छा आकाङ्क्षा राखेर हुने कुरा होइन। पैसाको पनि कुरा थियो, प्रकाशकको पनि कुरा थियो। मैले त्यो बाटो लागिनँ। अब बाँकी रह्यो उहाँले अर्को चाहिँ अलिकति यो वाक्य गठनहरू लामा छन्, अलिकति छोट्याएर बनाइदिनुहोस्, सजिलो हुन्छ पाठकहरूलाई भन्नुभएको थियो। त्यो कुरा के भने मलाई पहिल्यै मैले मोहन कोइरालासँग भेट्दाखेरि उहाँका कविताहरू पढ्दाखेरि मलाई के लागेको थियो भने कवितामा जसले चाहिँ छोटा छोटा लेख्नुपर्छ भनेको छ तिनीहरूलाई राम्रो उत्तर मोहन कोइरालाले दिइसक्नु भएको छ। अब मैले दिनुपर्ने अवस्था थिएन। त्यसपछि त्योभन्दा पनि मलाई मेरो पिताजी काठमाडौँ बस्दाखेरि लक्ष्मीप्रसाद देवकोटालाई आफूले कविता लेखेर देखाउन लैजानु भएछ। देखाउन लैजाँदा कविता हेरेर लक्ष्मीप्रसाद देवकोटाले के भन्नुभएछ भने, नानी अर्कालाई देखाएर कविता लेखिँदैन, कविता तपाईँ लेख्दै जानुहोस्, राम्रो नराम्रो कस्तो के भन्ने जिम्मा अर्कालाई छाडिदिनुहोस्, अर्कालाई देखाएर त कवितै लेखिँदैन नि भनेर देवकोटाले भन्नुभएको। अनि अर्कातिर मोहन कोइरालाका कविता, अर्कातिर बिपीले के भन्नुभयो त भने साहित्य आफै बाटो खनेर हिँड्छ, राजनीति अर्काले खनेको बाटोमा हिँड्छ भन्नुभयो थियो। यी कुराहरूले गर्दा मलाई के लाग्यो भने मेरा कविता मैले सच्याउनै सकिनँ। यहाँ काट्न नि मलाई मन लाग्दैन, उहाँ काट्न नि मन लाग्दैन। चाहिँ देवकोटाले मलाई एउटा शब्द काट्न पऱ्यो भने मेरो छोरो काटे जतिको हुन्छ भनेर भन्नुभयो भन्थे। त्यसरी नै मलाई मन लागेन। अनि होस् जस्तो सुकै होस्, म कविता चाहिँ अब छापिदिन्छु भने। तर के भने लक्ष्मण गौतमज्यूहरू जस्ता समालोचक, उहाँहरूले समालोचनामा एउटा सिद्धान्तलाई प्रतिस्थापन गरिदिनु भएन भने, अथवा त्यो सिद्धान्तलाई उहाँहरूले त्यहाँ राखिदिनु भएन, सिद्धान्तलाई एप्लाई गरिदिनु भएन भनेदेखि हाम्रो समालोचकीय क्षेत्र, कविता लेखनको क्षेत्र अराजक होला है। उहाँहरूले त्यो सिद्धान्तलाई अँठाइदिनु भएन भने अथवा सिद्धान्तलाई प्रतिस्थापन गरिदिनु भयो भने त्यस्तो होला। तर हामी कविहरू फेरि सिद्धान्तमा बाँधियौँ भने त हामी त कुनै एउटा खाँबामा बाँधिएको चङ्गा जस्तो, खुट्टामा सिक्री लगाएको चरा जस्तो हामी त बाँधिन्छौँ। त्यस कारणले गर्दा हामी हाम्रै आकाशमा उड्नुपर्छ। हामी कसरी उड्यौँ के गर्यौँ भन्ने कुरो उहाँहरूले पाठकहरूलाई देखाइदिनुपर्छ। त्यस कारणले गर्दा उहाँहरूको र हाम्रो विचरण गर्ने आकाश नै फरक छ जस्तो लाग्छ मलाई। हजुर, अब हामी कार्यक्रमको उत्तरार्ध चरणतर्फ, बिसाउनेतर्फ जाँदैछौँ। यहाँको एउटा कविता हामीले सुन्नुपर्छ अनि बाँकी कुराहरू गरौँला। अब म यो लामो कविता छ, म सबै पढ्दिनँ, अलिकति पढ्छु यसको। यो कविता मलाई समीक्षकहरूले पनि अलिकति चाहिँ मन एकदमै उहाँहरूले चाहिँ बडा राम्रो छ भनेर भन्नुभएको। मलाई त अब कस्तो लेखेको थियो थाहा थिएन। खालि यसमा म भन्छु, यो अकीर्ण आँखाभित्र धेरै उपशीर्षकका कविताहरू छन्। त्यही मध्येको एउटा न्यायालय भन्ने हो। न्यायालय। श्रीमान, म हत्यारा हुँ, मलाई जेल कोच, नेल ठोक। अर्डर बेन्च बोल्छ, बाबु प्रमाण छैन। ए प्रमाण? हितितित्त देवकोटाको पागल हाँस्छ दिल्ली बजारतिर।
बाबुको नाता प्रमाणित गरिदिने गाविस सचिव जिन्दाबाद जिन्दाबाद। कठै बरा एलिजाबेथ क्याडी लुक्रेसिया र बेटी फ्राइडन कहाँ पुग्यो आमाको आन्दोलन। अहिले पनि नाताको शनाखत आमाले होइन अदालतले गर्छ, कर्मले होइन कार्यालयले गर्छ। यो बोझिलो नातामा मलाई बाँच्नु छैन। मरेपछि कौनै राजा, मलाई आत्महत्याको ऐबात लागे पनि मेरो नाता प्रमाणित आमाले गर्नुपर्छ। आमाले मेरो नाता प्रमाणित गरिदिनुपर्छ। शर्म पनि लाग्छ काँचका ग्लासमा बाबुको बीज बोकेर कुन प्रयोगशाला जाउँ डिएनए परीक्षण गर्न र कस्तो प्रमाणपत्र ल्याउँ कसको हस्ताक्षरमा। मैले बुझेको गान्धी र तिमीले बुझेको गान्धीमा फरक यही हो। मलाई गान्धीले आत्महत्या सिकाए, तिमीले के सिक्यौ कुन्नी? बाँच्नभन्दा मर्न सहज भएका बेला वेद पढ्नु पर्दैन अहिंसाको। नाता प्रमाणित गर्न अदालतमा लामबद्ध नानीहरूको मौनताले मलाई आत्महत्याको प्रेरणा दिइरहेछ। यो औडाहामा मलाई एकपटक मर्न देऊ ताकि पटक पटक मर्नु पर्दैन पञ्जिका अधिकारीको बही खातामा नाता प्रमाणितको लाम बनेर। प्रिय श्रोता, हामी कवि पत्रकार त्रिभुवन चन्द्र वाग्लेसँग छौँ। फेरि एउटा सानो व्यापारी विश्राम छ, त्यसपछि आउँछौँ। गोर्खा FM 93 मेगाहर्ट्ज। हो मेरो जिन्दगी ढुङ्गामा लेखिएको अक्षर होइन, पहरामा कुदिएको चित्र पनि होइन। यो त बालुवामा लेखिएको अक्षर जस्तै हो जो छिनभरमै नदीका लहरमा हराउँछ। मेरा सपनाहरू नदीमा उठेका तरङ्ग जस्तै हुन् जसलाई फेरि अर्को नयाँ तरङ्गले निलिदिन्छ। साहित्यकार टङ्क भट्टराईका साथमा साहित्यिक कार्यक्रम सम्बोधन हरेक बिहिबार बिहान 9 बजेदेखि 10 बजेसम्म गोर्खा FM 93 मेगाहर्ट्जमा। सुन्तलाको बास्ना मिठो, मिथुरलुङको माटो, उकालीमा किरिमिरी रिसिङ जाने बाटो। सुन फल्ने सुखौरामा चाँदी फल्ने चुँदी, गर्व गर्छ छिम्केश्वरी शिरमा ढाका टोपी। वेद लेखे व्यासैजीले मोदी क्षति ठाउँ, उभिएर हेर्ने गर्छ छेउैबाट काहुँ। गर्व गर्छ बन्दीपुर उठी माथि माथि, इन्कलाब घन्काउँछ शहीदको साथी। पेट भर्ने जोहो गर्दै यतातिर आएँ, न्याउरी मारी पछुत भो विरहमा गाएँ, न्याउरी मारी पछुत भो विरहमा गाएँ। तनहुँमा यहाँ जन्मनुभयो। तनहुँ एउटा अत्यन्त प्रसिद्ध ठाउँ, भानुभक्त जन्मिएको माटो। त्यो ठाउँमा एउटा आफ्नो पनि भानुभक्तको एउटा विरासत थाम्दै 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 त्यही माटोमा आफ्नो पनि एउटा अलिकति ढुङ्गा, एउटा पर्खालमा ढुङ्गा थपिनुभयो अथवा थप्नुभयो। एउटा इँटाका थुप्रोमा अर्को इँटा भएर उभिनुभयो। एउटा योगदान यहाँले पनि दिनुभयो। अब त्यो कविता पोखिएको माटो जो भानुभक्त जन्मिए, एउटा आदरणीय व्यक्तित्व जन्मिए र हामीले गर्व गर्छौँ त्यो माटोप्रति र भानुभक्तप्रति। यहाँको जन्मघर यो कस्तो छ अहिले? यो तनहुँसँग अलिकति जोडौँ, भानुभक्त र तनहुँलाई र यहाँ शहीदलाई। अब जति राष्ट्रको भौगोलिक एकीकरण पृथ्वीनारायण शाहले गर्नुभयो, भाषिक रूपमा भानुभक्तले गर्नुभयो भनेर भनिन्छ साहित्यमा, यसमा गर्व गरिन्छ। त्यस किसिमबाट भानुभक्त र तनहुँमा जे जति हुनुपर्ने हो त्यति राज्य स्तरबाट भएको छैन। तर यहाँहरू जस्ता कविहरूले भानुभक्तलाई सम्झिदिएर, तनहुँलाई सम्झिदिएर, तनहुँ र भानुभक्तलाई जोड दिएर आउने सारा पुस्ताहरूलाई समेत एक किसिमको स्नेह जगाइदिनु भएको छ। हामी तनहुँका हौँ, हामी भानुभक्तका सन्तान हौँ भन्ने किसिमको जुन एउटा हामीलाई गर्व जगाइदिनु भएको छ। यो चाहिँ तनहुँवासी हुनुको लागि हामीले गर्व गर्ने ठाउँ हो। तर
राज्यको तर्फबाट जति कुरा हुन सकेको छैन। नागरिक स्तरबाट तनहुँमा राम्रा राम्रा कविहरू जन्मिएका छन्। अब मलाई के लाग्छ भने मेरो यो कविताले योगदान देला नदेला मैले भूमिकामा पनि भनेको छु। मैले कविता लेखेको त सूर्यलाई अर्घ चलाएको जस्तो हो, त्यति टाढाको सूर्यलाई अर्घ पुग्छ कि पुग्दैन हामीले लेखोट गर्ने कुरा पनि होइन। यो सङ्ग्रहले साहित्यिक नेपालको साहित्यमा तनहुँको साहित्यमा योगदान दिन्छ दिँदैन त्यो मेरो खोज्ने पाटो होइन। तर के छ भने एउटा तनहुँमा जन्मिएको नाताले मलाई जसरी तपाईँहरूले तनहुँ जिल्ला भानुभक्तको चाहिँ सन्ततिसँग जोडिएर आउनुभएको भनेर जसरी भनिदिनु भएको छ त्यो कुरै हामी तनहुँवासीहरूलाई गर्वको कुरा हुनेछ। अत्यन्त यो सान्दर्भिक मिठो कुरा। अब किनभने हामीले त्यो माटोसँग पनि हामी गर्व गर्छौँ होइन। र जसरी एउटा भानुभक्त त्यहाँ जन्मिनुभयो, यहाँ पनि एउटा कवि भएर त्यहाँ जन्मिनुभयो, एउटा गोर्खाप्रति त्यो माटोप्रति हामीले गर्व गर्नैपर्छ र त्यसप्रतिको योगदान पनि हाम्रो सधैँ रहन्छ नै। त्यसै पनि यहाँ एउटा समाजशास्त्रको विद्यार्थी र त्यही पढाइरहनु भएको छ। यहाँको पहिलो यो कृतिको हकमा चाहिँ पछिल्लो तेस्रो कृति हो यो अकीर्ण आँखा र कविता सङ्ग्रहमा पहिलो हो। नेपालको विकासमा दलित समसामयिक दृष्टिकोण र दलित स्रष्टा र प्रतिभा जीवनी सङ्ग्रह दलितहरूको बारेमा दुईवटा कृति दिइसक्नु भएको छ र अनि पछि कवितामा आउनुभयो। हजुर, अब यहाँको लेखन यसरी नै ऊर्ध्वगामी यात्रातर्फ अगाडि बढोस्, पत्रकारिता क्षेत्रमा आफ्नो निष्ठा र योगदान जुन यहाँको छ त्यो अझ चम्किलो भएर अगाडि बढोस्, त्यो पनि हामी कामना गर्दछौँ। र यहाँको जुन कविता हो यो अकीर्ण आँखा, यसका बारेमा आज हामीले थोरै चर्चा गऱ्यौँ। यसभित्रका कविताहरू पनि हामीले पाठकलाई सुनायौँ। यसको सफलताको कामना गर्छु म, यसको शुभकामना पनि दिन्छु सफलताको लागि। यहाँ आइदिनु भयो, आफ्ना विचारहरू पनि राखिदिनु भयो। अकीर्ण आँखाका विषयमा यो कविता कृतिका बारेमा पनि हामीले बोल्यौँ र पाठकले भोलि यसलाई चाहिँ मूल्याङ्कन आफ्नो तहबाट गर्ने नै छन्, समालोचकले आफ्नो तहबाट यसलाई हेर्ने नै छन्। यहाँप्रति म हार्दिक आभार व्यक्त गर्छु। एकदम म पनि धन्यवाद व्यक्त गर्दछु गोर्खा एफएम र एकजना चर्चित साहित्यकार कवि टङ्क भट्टराईसँग 1 घन्टा बसेर यहाँ कुराकानी गर्न पाइयो। म टङ्क भट्टराईज्यूका कविताहरू पहिला पनि पढ्थेँ, आज आएर यहाँसँगै यसरी भेटघाट गरेर बोल्न पाइयो। म टङ्क भट्टराईज्यूले नेपाली साहित्यमा दिनुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै मलाई यो जुन अवसर दिनुभयो सम्पूर्ण गोर्खा एफएम परिवारप्रति आभार व्यक्त गर्दछु। धन्यवाद। हजुर, प्रिय श्रोता, आज हामीसँग हुनुहुन्थ्यो कवि पत्रकार त्रिभुवन चन्द्र वाग्ले। उहाँको अकीर्ण आँखा कविता सङ्ग्रहका बारेमा आज हामीले केही कुराकानीहरू गऱ्यौँ, उहाँका कविताहरू पनि सुन्यौँ। यतिन्जेलसम्म तपाईँ श्रोताले हामीलाई सुनेर साथ दिनुभयो, तपाईँप्रति म आभार व्यक्त गर्छु। अर्को हप्ता यस्तै साहित्यिक प्रस्तुति लिएर तपाईँ समक्षमा आउने नै छु। अहिलेलाई भने मेरा सहकर्मी मित्र प्रविधिमा साथ दिने लक्ष्मण लम्सालका साथ म टङ्क भट्टराई बिदा चाहन्छु। सैलुङ्गेको लेखबाट बग्दै झरे खोला 2 दिनको जिन्दगी हो, नबिर्सनुहोला। हवस्, नमस्कार, शुभ दिन। गोर्खा एफएम 93